दर्शकबिन आजको कार्यक्रम सुरुवात गरौँ। गत जेठ 18 गते हामीले वैदेशिक रोजगारका क्रममा कुवेत पुगेकी मकवानपुरकी उर्मिला गोलेको दर्दनाक कथा प्रसारण गरेका थियौँ। उनी वैदेशिक रोजगारकै क्रममा खुट्टा फ्र्याक्चर भई स्वदेश फर्केकी थिइन्। स्वदेशमा उपचार गर्न कुनै रकम नभएपछि उनले वैदेशिक रोजगारमा रहेका र सहयोगी मनहरूलाई सहयोगका लागि आग्रह समेत गरेकी थिइन्। उनको आग्रहलाई मनन गर्दै विदेशमा रहेका नेपालीहरूले करिब 3 लाख सहयोग प्रदान गरेका छन्। यो सहयोग श्रम तथा रोजगार सचिव सुरेशमान श्रेष्ठको हातबाट हस्तान्तरण भएको छ। वैदेशिक रोजगारका लागि कुवेत गई घाइते भएर फर्किएकी मकवानपुरकी उर्मिला गोले हुन् यी। मनमा अनेकन सपना बुन्दै कुवेत पुगेकी यी गोले घाइते भएर नेपाल फर्किएपछि आफ्नो उपचारका लागि आफूले पाउने राहत रकम माग्न धेरैपल्ट सम्बन्धित निकायको ढोका ढकढक्याउन पुगिन्। तर वैधानिक रूपले विदेशिएकी यी गोलेले कानुनी रूपमा सम्पूर्ण प्रक्रिया पुर्याएर राहत रकम माग्दा ती निकायको ढोका नखुलेपछि रोजगार मिडियाले यिनै गोलेको कथा 2070 जेठ 18 गते यही कार्यक्रममा यसरी प्रस्तुत गरेको थियो। मकवानपुरकी यी उर्मिला गोलेको मनमा यति बेला तारा देवीले गाएको यो गीत गुन्जिरहेको छ। जीवनमा केही गर्ने सकारात्मक सोच राख्ने यी गोले स्वदेशमा भने जस्तो रोजगारी नपाएपछि आफ्नो भन्दा पनि आफ्ना 2 सन्तानको भविष्य उज्जवल पार्ने भन्दै मिठो सपना बुन्दै 2013 मार्च 8 तारिकमा कुवेत उडेकी थिइन्। व्यक्तिगत रूपमा तर वैधानिक आधारमा नेपालकै एयरपोर्टबाट कुवेत पुगेकी यी गोलेको भाग्यमा कतैबाट गोली वर्षे चाहिँ भयो जब उनी कार्यरत घरमा काम गर्दा गर्दै उनको खुट्टो मर्कियो। उनको खुट्टा मर्किएपछि उनको खुट्टामा प्लास्टर त्यही कुवेतमै भयो। तर उनको उपचार गर्ने डाक्टरले या त खुट्टा काट्नुपर्ने या त नेपाल फर्कनु पर्ने भनेपछि अनि त्यहाँ कार्यरत नेपाली र नेपाली नियोगले कुनै सहयोग नगरेपछि भक्कानिँदै उनी नेपाल फर्किन्। नेपाललाई भनेको मैले यस्तो भएको छ, यसरी दुखेको छ, यस्तो हो भन्दाखेरि उनीहरूले वास्ता नगर्ने, वास्तै नगरिदिने। मतलब भनौँ दुखेको बेलामा यसरी दुख्यो औषधि ल्याइदियो भन्दा पनि मलाई नल्याइदिएको। अरू कोही नेपाली दाजुभाइले कसैले सहयोग गरेनन् त्यहाँ? नेपाली दाजुभाइहरूले कसले पनि सहयोग गरेन। कसरी आउनुभयो त नेपाल? मेरो जे होस् घरको फ्यामिलीहरूलाई कन्ट्याक्ट गर्यो। कन्ट्याक्ट गरेर बहिनीहरूले निकालिदियो मलाई। तिम्रो आफन्तले कसले पनि हेरेको छैन, तिम्रो आफन्तले कसले पनि खोजेको छैन, तिमीलाई कसले निकाल्छ र भन्ने कुराहरू चलायो त्यहाँ। मलाई अलिक दुख्यो। यस्तो हो भन्यो भने तिम्रो आफन्तले त तिमीलाई हेरेको छैन, तिम्रो आफन्तले कसले पनि खोजेको छैन, तिमीलाई कसले निकाल्छ भन्ने दबाबहरू दियो भएको नेपालीहरूले। त्यस्तो केही भएन हामीलाई। त्यस्तो फोन कन्ट्याक्ट गर्नु केही पनि पाउँथेन। पछि भइसकेपछि मेरो घरको फ्यामिलीले खोजेपछि जे होस् मेरो बहिनीले निकाले मलाई यहाँसम्म। बहिनीले औषधि उपचार गरिरहनु भएको छ। पराई भूमिमा उनलाई साथ दिने कोही नभएपछि उनकी बहिनीले उनलाई टिकट पठाएर नेपाल झिकाइन् र कुवेत पुगेको 2 महिना पनि नपुग्दै मे 5 तारिकमा उनी काठमाडौँ ओर्लिन्। 25 दिन भइसक्यो उनी ओछ्यान परेको। उनको दुर्दशा झन बढ्दै गयो जब उनले थाहा पाइन् आफ्नो खुट्टा मर्किएको नभई भाँचिएर एउटा हड्डीमाथि अर्को हड्डी खप्टिएको रहेछ। तर कुवेतमा उनलाई त्यसो भनिएको थिएन। उनको खुट्टा निको हुन शल्यक्रिया नै गर्नुपर्ने भयो, जसको लागि 1.5 लाख रुपियाँ चाहिने भयो। खुट्टाको एमआरआई गर्ने भनेको छ, त्यसलाई 10,000 लाग्छ अरे। अब डिपोजिट गर्नुपर्छ, अपरेसन गर्नुपर्ने छ, 1.5 लाख लाग्छ भनेको छ। त्यस्तो अब मसँग स्थिति नै छैन, कसरी उपचार गर्ने। अब डक्टरले त खुट्टाको हड्डी खप्टेको छ, जोड लागेको छैन,
अपरेसन गर्नुपर्छ भन्ने स्थिति देखा। तर आफ्नो आर्थिक अवस्था कमजोर भएको र श्रीमानले पनि उपचार नगर्ने भनेपछि उनको पीडा झन बल्झियो। घर परिवारको बारेमा के बताउनु, अब गाडी चलाउनुहुन्छ, 2टा परिवार हो, त्यस्तो केही अब खर्च लिएर दिनुहुन्न, म उपचार गर्न सक्दिनँ भन्नुहुन्छ, आफू कमाउँछ भने सक्दिनँ, घर परिवारले नहेरेपछि कसले हेर्छ र मलाई। अपरेसनका लागि पैसा ठिक पार्न अब उनीसँग 2वटा आधार मात्र बाँकी रहे। एउटा बिमा बापत पाइने रकम, अर्को वैदेशिक रोजगार प्रवर्धन बोर्ड मार्फत पाइने राहत रकम। बिमा बापतको रकम उपचार गराइसकेपछि बिल पेश गरेपछि मात्र पाइने भयो भने दुःखमा परेका कामदारको उद्धार गर्न खोलिएको वैदेशिक रोजगार प्रवर्धन बोर्डमा आफ्नै लागि 1000 रुपियाँ जम्मा गरेकी गोलेले राहत स्वरूप उपचार खर्च पाउन महिनौँ लाग्ने, त्यो पनि उपचार गरेको बिल पेश गरेपछि मात्र पाउने भएपछि गोलेको घाउ झन गहिरिँदै गयो। अब उपचार गर्नुलाई अब कुनै त्यस्तो खर्चहरू र सरकारले नै हेर्दैन भने मैले के गर्नु। अब यही बहिनी चाहिँ घर बसेर यत्रो दिन 20-21 दिन भइसक्यो सुतेर बसेको, कहीँ जान सकिँदैन, केही गर्न सकिँदैन। अब उपचार गर्नु पैसा छैन। अब कानुनी रूपमा मरेर मात्रै उपचार गरिदिने हो कि कानुनी रूपमा अब त्यस्तै दिने हो कि राज्य सरकार केही बुझेन मैले त। यस्तो अवस्थामा नपाएको राहत मरेपछि औषधि हुने जस्तै लाग्यो उनलाई र भन्छिन्, अब भनौँ इन्सुरेन्स गरेर गएको छ, बिमा भन्छ, बिमा गरेर गएको छ, केही क्षतिपूर्ति पाइन्छ भन्छ, केही पनि पाइँदैन। अब अहिले उपचार गर्नुलाई मसँग 1.5 लाख पैसा चाहिन्छ भन्छ, मसँग 1 रुपियाँ पनि छैन। कसरी मैले जुटाउने, कहाँबाट ल्याएर उपचार गर्ने? अब उपचार गरेर पछि पैसा पाउने भन्छ, कसरी पैसा पाउने? मरेपछि केलाई औषधि? कानुनी रूपमा क्षतिपूर्ति दिन नमिल्ने भन्दै पीडामा पिल्सिएकी गोलेका आफन्तलाई कानुनको पाठ पठाएर फर्काइदिए वैदेशिक रोजगार प्रवर्धन बोर्डका कर्मचारीले। सायद त्यसैले होला उनलाई बोर्डप्रति वितृष्णा जागेको। यहाँको प्रवर्धन बोर्डमा त अब दुःख परेकोलाई राज पाउँछ भनेर सुनेको थियो, त्यो त पाइँदैन रहेछ। लास्ट आएपछि मात्रै यहाँको कर्मचारीहरू पैसा बाँड्न बसेको रहेछ। यता वैदेशिक रोजगार प्रवर्धन बोर्डले विशेषज्ञ समितिले घटनाको प्रकृति हेरेर राहत दिने या नदिने बताएको छ, जसले गर्दा उनको खुट्टाको अपरेसन गरेर आफ्ना छोराछोरीको भविष्य बनाउने सपना पुरा हुने या नहुने अनिश्चित बनिदिएको छ। 2टा छोरछोरी छ, दुःख पायो, केही गर्न सक्दैन। क्षतिपूर्ति अब भन्नु श्रम गरेर गएको छ, पाइन्छ भन्थ्यो होइन। अब उहाँ त हामीलाई त केही पनि त्यस्तो केही गर्दैन दिएन। अब यहाँबाट के गर्छ, के सहयोग पाउँछु मैले? अब मेरो घरको स्थिति छैन राम्रो। वैधानिक रूपले गएकी यी गोलेले सम्पूर्ण प्रमाण पेश गर्दा त वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट राहत रकम पाउन यति कष्ट छ भने क्षतिपूर्ति लिन आउने अरूले कति पीडा खेप्नु परेको होला। बोर्डको हकीकत यही घटनाले पनि प्रष्ट पार्दछ। नेपालको कानुन दैवले जानुन् भन्ने उखान सायद यी आर्थिक अवस्था कमजोर भएकी पीडितको हकमा सही साबित भइदियो। के यी पीडितले उपचार गर्ने पैसाको अभावमा या त यही खाटमा जिन्दगी बिताउनु पर्ने हो, या कानुनको पाठ पढाउने र मनमा अलिकति पनि पाप पुण्यको मानवता भएकाले यिनको उपचारमा सहयोग गर्ने हो? कानुनको पाठ पढाउनेको कानमा यो घटनाको यथार्थता पुगे तापनि कुनै सहयोग भएन। तर रोजगार मिडियाले पत्रकारिता एक सामाजिक उत्तरदायित्व पनि हो भन्ने बिर्सिएको छैन र नेपालीहरू एक नेपालीको दुःखमा 2 थोपा आँसु झारेर सहानुभूति दर्शाउन मात्र सीमित छैनन्। कमलो मन भएका स्वदेशमा र विदेशमा बस्ने नेपालीहरू त्यो दुःखमा सहयोगी बन्न हरदम तयार छन् भन्ने पुष्टि यी पीडित गोलेले पाएको सहयोगले पनि गर्दछ। यही कार्यक्रम हेरेर इजरायल, युरोप, अमेरिका, खाडी तथा विभिन्न मुलुकमा रहेका नेपालीले यिनै गोलेको उपचारका लागि सङ्कलित 2,94,000 रुपैयाँ रकम गत सोमबार रोजगार मिडियाको सहयोगमा श्रम तथा रोजगार मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठले घाइते उर्मिला गोलेलाई हस्तान्तरण गरे। उक्त सहयोग रकम इजरायलका संस्थाहरू CNNews.com, NPnews.com, संयुक्त मण्डली इजरायल, विश्व नेपाली साहित्य महासङ्घ इजरायल शाखा,
नेपाल तामाङ समाज इजरायल र इरोजगार.com तथा विभिन्न व्यक्तिहरूको सहयोगमा प्राप्त भएको थियो भने इजरायलबाट प्राप्त 1,70,000मा 50,000 कल्पना विकले सहयोग गरेकी थिइन् भने अन्य रकम पुष्प श्रेष्ठको सहयोगमा सङ्कलन भएको थियो। विदेशमा रहेका नेपालीले पठाएको सहयोग रकमले हाल उपचार गराइरहेकी गोलेले आफ्नो उपचार गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै उक्त रकम आफ्नो उपचारमा र छोराछोरीको पढाइका लागि खर्चिने बताइन्। देश विदेशबाट पठाउनु भएको दिदीबहिनी दाजुभाइहरू सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले 2टा छोरी छ, यसकै लागि नै अब उपचार गरेर उफ्रेको बाँकी पैसा 2टा बालबच्चालाई पढाउँछु। सहयोग हस्तान्तरण कार्यक्रममा श्रम तथा रोजगार मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठले अवैधानिक बाटो हुँदै वैदेशिक रोजगारमा नजान सबैलाई आग्रह गरे। कोही पनि अवैधानिक बाटो चाहिँ जाने हुँदैन, जाने हामीले चाहिँ प्रोत्साहन गर्नै हुँदैन। त्यसपछि नि महिला चेलीबेटीहरू त त्यो बाटोमा जाँदाखेरि विभिन्न किसिमको शोषणमा पर्ने सम्भावना हुने र हाम्रो त्यस्ता धेरै उदाहरणहरू दुःख पाएको उदाहरणहरू हामीसँग छ। र हामी के अनुरोध गर्न चाहन्छौँ भन्दा कुनै पनि चेलीबेटीहरू दिदीबहिनीहरू कसैको बहकाइमा लाएर इन्डिभिजुअल भिसाबाट मेरो मितिनी होबाट भन्छन्, कोही मेरो दाइ आफ्नै काकाको छोरा आफ्नै उसबाटबाट पनि ठगीको धेरै उदाहरणहरू छन्। किन भन्दाखेरि अब त्यो उहाँहरू पनि पैसा कमाउने हिसाब हुन्छ, उहाँहरूले सबै के पर्छ थाहा हुँदैन। र मेरो आफ्नो मान्छे चाहिँ दुःख पाएर बसेको, काम बेरोजगारबाट बसेको, म ल्याउँछु लैदियो। सुरुमा त राम्रै हुन्छ, तर घर मालिकले कस्तो किसिमको व्यवहार गर्छ भनेर उहाँलाई पनि थाहा हुँदैन। अनि पछि समस्यामा आउँछ। विदेश जाने भन्ने साथै हो, राम्रो पनि हुन्छ, तर सिकेर सबै कुरा बुझेर मात्र जानुपर्छ। गोले जस्तै घाइते भएर फर्किएका नेपालीले सम्पूर्ण कानुनी प्रक्रिया पुर्याए तापनि राहत रकम पाउन भने उपचार गराइसकेपछि बिल पेश गरेपछि वैदेशिक रोजगार प्रवर्धन बोर्डले प्रदान गर्ने गर्दथ्यो। तर अबका दिनमा भने त्यो व्यवस्था परिवर्तन भएको सचिव श्रेष्ठले जानकारी दिए। वैदेशिक रोजगारमा जाने सबै नेपालीको सपना पुरा भएका छैनन्। कति मेन पावरबाट ठगिएका छन् त कति दलालबाट, त कति आफ्नै असावधानीले पनि तिनले देखेका सपना सिसा टुक्रिए झैँ टुटेका पनि छन्। पीडित गोलेका पनि त्यस्तै सपना थिए होलान्, विदेश गई पैसा कमाएर साकार पार्ने। उनले सोचे जस्तो नभए तापनि उनको उपचारका लागि नेपालीले गरेको सहयोगले उनको खुट्टा निको भई केही गर्न सक्ने बनुन् र छोराछोरीको भविष्य उज्जवल पार्न उक्त रकमले सहयोग पुर्याओस्, ताकि उनी सक्षम बनेर उनको मुहारमा खुसी छाउँदा उनको उपचारमा सहयोगी गर्नेहरूको पनि मुहारमा खुसी छाउनेछ।